बोलो श्री प्राणनाथ प्यारे की, बोलो श्री सद्गुरु महाराज की। प्रथम लागु दो चरण को, धनी छुड़ायु खिन लाख तली लाल एड़िया, मेरे जीव के ही जीवन। इन पाँव तले पड़ी रहूं, धनी नजर खोलो बातुन, पलन वालो निरखु नेत्रे, मेरे जीव के यही जीवन। बंदो सतगुरु चरण को, करूं सुप्रेम प्रणाम, अशुभरण मंगल करण श्रीदेव चंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति, श्री मेहराज सुनाम, तेज कुंवरी श्यामा युगल, पल पल करूं प्रणाम, पल पल करूं प्रणाम। अक्षरातीत पार ब्रह्म सच्चिदानंद प्राण वल्लभ प्राण जीवन प्राण प्रियतम श्री राजी महाराज तथा प्राणाधार आत्म सम्बन्धी सुन्दर साथ जी, आज हाम्रो यो साप्ताहिक सत्सङ्गको क्रममा हामीले केही समय पूर्व पूज्य महाराजजी सुशान्त महात्माजीद्वारा चर्चनीको साथमा हजुरको तालाबको वर्णन दिग्दर्शन हामीले श्रवण गर्न पायौँ, देख्न पायौँ र राजी महाराजको स्वरूपको चिन्तन चित्त पनि भयो। र हामीले सत्सङ्ग त सदैव सुन्दै नै सत्सङ्गको अनुभूति लाभ त लिँदै नै आइरहेका छौँ, तर हामी सुन्दर साथको दिलमा राजी महाराजकै कृपाद्वारा केही विशेष भाव उत्पन्न भएको कारणले जुन वाणी हामी पाठन गर्दछौँ, कति कुरा त्यसको प्रसङ्गहरू शब्दार्थहरू इत्यादि हामीले बुझ्न नसकेको स्थितिमा त्यसको भाव बुझ्न सकिँदैन। त्यो कारणले सुन्दर साथको बिचमा यथाशक्य राजी महाराजको कृपा अनुरूप हामीले अस्ति रासको प्रसङ्ग भावार्थसहित हामीले 5 चौपाई, पहिलो प्रकरणको 5 चौपाईलाई श्रवण गर्न पाएका थियौँ र अहिले त्यसको शब्दार्थहरू प्रसङ्गको कुनै प्रश्नावली उत्तर इत्यादि अहिले हाम्रो मिलाप सुन्दर साथजीले यहाँहरूलाई प्रस्तुत गर्नु नै हुनेछ। अहिले आउनुहोस्, अब हामी कृपया जो सुन्दर साथजीहरूले आफ्नो खिड्की बन्द गर्नुभएको छ, खिड्की खोल्नुभयो भने राम्रो हुन्छ होइन। खिड्की खोलेर बस्नुभयो भने एकदम राम्रो हुन्छ कृपया। र आउनुहोस्, अब हामी चौपाई दोहोऱ्याउँ। अस्ति जहाँ हामी रोकिएका थियौँ त्यसदेखि हामी अगाडि बढ्नेछौँ अवश्य पनि। बोलो श्री प्राणनाथ प्यारे की, बोलो श्री सद्गुरु महाराज की। कृपया यदि सम्भव हुन्छ भने हजुरहरूले पढ्न लेख्न जान्नुभएको छ भने कपी र कलम हातमा लिएर बस्नुभयो भने र सामने यदि वाणीको गोटा स्वरूप साहेब छुट्टै छुट्टै भागमा पनि छ होइन, त्यसलाई लिएर बस्नुभयो भने र चौपाईको अनुरूप हेर्नुभयो भने अझै सजिलो हुन्छ। यहाँ मैले भनेको मात्रै होइन, हजुरहरूले पनि सामनेबाट चाहिँ मोबाइलमा अहिले चाहिँ हरेकमा एप्स छ, रास ग्रन्थको पहिलो प्रकरणलाई चाहिँ हजुरले खोल्नुभयो भने चौपाईलाई हेरेर राम्रोसँग बुझ्न सक्नुहुन्छ। र सबैजनाले कपी कलम लिएर बस्नु होला, शब्दको अर्थ पनि नोट गर्नुपर्छ र त्यसले तपाईँहरूलाई धेरै कुरा जानकारी हुन्छ। शब्दार्थको ज्ञान भयो भने अगाडि वाणी पढ्दाखेरि आफैले पनि व्याख्यान गर्दाखेरि काफी सजिलो हुन्छ हजुरहरूलाई। बोलो श्री प्राणनाथ प्यारे की जय। यहाँनिर स्क्रिन सेयर पनि भयो, मैले स्क्रिन सेयर हुन्छ भन्ने बिर्सेछु सुन्दर साथी। र अस्तिको जहाँ हामी रोकेका थियौँ त्यो चौपाई दोहोऱ्याउँ है त। पहिला सुख सनकादिक ने नौटली, लक्ष्मी नारायण ने फरिबली, विष्णु बैकुंठ लिधा माहे, सागर शिखर न मुक्या क्याए, सागर शिखर न मुक्या क्याए। प्रणाम जी, आज्ञा दीजिए सुशांत महाराज जी, आगे बढ़े। प्रणाम जी, प्रणाम जी। आउनुहोस् सुन्दर साथी। सुख सनकादिक ने नौटली, सर्वप्रथम हजुरहरूले अस्ति सुन्नुभयो रास को अर्थ। उपनिषदहरूमा ऋग्वेदको कथनलाई उपनिषदहरूमा वर्णन गरेको छ कि रसो वैश रास, अर्थात् परब्रह्म परमात्मा रसको राशि हुनुहुन्छ, रस रूप हुनुहुन्छ। यानी सच्चिद आनन्द अनन्त अद्वैत सरब रस। राजी महाराजको जसरी पूर्वपट्टिको जुन सागर छ नि परमधाम होइन, त्यस 8वां सागर सर्वरस सागर पनि भनिन्छ। राजी महाराज सर्वरसले युक्त हुनुहुन्छ, रसिक स्वभाववाला हुनुहुन्छ। तसर्थ पहिलोचोटि यो ब्रह्माण्डमा जब ब्रजमण्डलमा आउनुभयो, हामी ब्रह्म आत्मा सुन्दर साथहरूलाई लिएर 11 वर्ष 52 दिन लीला गरे पश्चात
राजी महाराजले हामी ब्रह्म आत्मा सुन्दर साथहरूलाई जो ब्रजमण्डलमा गोपिनीहरूको तनमा थियौं बाँसुरी बजाएर बोलाउनु भयो र योग मायाको ब्रह्माण्डमा नौतन वृन्दावन नौतन जमुनाजी घर थियो तीत ब्रह्माण्ड थियो अलगो त्यो तारतम्य के निर्धार भनेको छ। यो संसारदेखि पनि पर परम धामदेखि नै छुट्टै अर्थात् योग मायाको ब्रह्माण्डमा केवल धाममा नयाँ वृन्दावन बनाएर त्यहाँ आत्मा र परमात्माको जुन यो शरीरद्वारा होइन, यो एउटा अर्को कुरा ध्यान राख्नु पर्दछ, रासको लीला मायावी शरीरद्वारा सम्पादन हुँदैन। रासको लीला त्रिगुणात्मक अवस्थामा त्रिगुणातीत अवस्थामा मात्रै आत्मा र परमात्माको मिलन र आत्मा र परमात्माको मिलन पछाडि जुन आनन्दको रसास्वादन हुँदछ, रसानुभूति रस प्रवाहित हुँदछ, त्यो प्रसङ्गलाई रास भनेको छ सुन्दर साथी। र त्यो रासलाई कोही बिरला नै संसारका प्राणीहरूले त्यसको रसानुभूति गर्न पाउँदछन्। र रासको वर्णन भागवतमा मात्र इशारामा वर्णन गरिएको छ। अनि जब जोश सुखदेवजीबाट भाग्दछ र 5 अध्यायमा रास पञ्चाध्यायी भनेर भनिएको छ, त्यसमा वर्णन गरिएको छ। अनि तर महामतीजीको हृदय धाममा विराजमान भएर राजी महाराजले रासमा राजी महाराजले जो श्रृङ्गार धारण गरेको बाँके बिहारीजीको रूपमा, राधाजीले श्यामाजीले राधिकाको रूपमा जुन शोभा श्रृङ्गार धारण गर्नुभएको छ, त्यो विस्तारपूर्वक वर्णन चाहिँ रास ग्रन्थमा वर्णन गर्नुभएको छ। र हजुरले सुन्नुभयो त्यो रासको आनन्दमा पस्नको लागि, प्रवेश गर्नको लागि सर्वप्रथम हामीलाई मोह मायाको संसारबाट, संसार काम क्रोध ईर्ष्या द्वेषले ग्रसित भएको संसारबाट कसरी मुक्त हुने भन्ने उपाय बताउनु भयो। र रासको 5वटा प्रकरणमा पहिलो प्रकरणहरूमा उपाय बताउनु भएको छ। र प्रथम प्रकरणमा हजुरहरूले सुन्नुभयो हवे पहला मोजल निकौँ बात त्यता दुख रुपितिन रात भनेर अस्तिको 5वटा चौपाईको हजुरहरूले सुन्नुभयो। र आज हामी 5औं चौपाईदेखि अगाडि बढ्नेछौँ। र सुख सनकादिक नौटले सुखदेवजी, सनकादिक ऋषि, सनक, सनन्दन, सनातन र सनत कुमार, उनीहरूले पनि सनकादिक ऋषिलाई जय विजयले वैकुण्ठको द्वारमा रोकेको कारणले श्राप दिनुभएको थियो अरे के। सनकादिक ऋषिले वैकुण्ठको द्वारपाल जय विजयले रोकेको कारणले श्राप दिनुभएको थियो। 3 जन्ममा तिमीहरू चाहिँ नि 3 युगमा तिमीहरू चाहिँ राक्षस हौ भनेर श्राप दिनुभएको थियो। र तिनी जय विजय, हिरण्यकश्यप, हिरण्यक्ष, रावण, कुम्भकर्ण, शिशुपाल, दन्तवक्रको रूपमा विभिन्न समयमा आए भनेर भनिएको छ। क्रोधदेखि उनीहरू पनि मुक्त हुन सकेनन्। यसरी सुख सनकादिक नौटली लक्ष्मी नारायण नेफरीबली, सुख सनकादिकले पनि मायालाई जित्न सकेनन्, लक्ष्मी नारायणले पनि मायालाई जित्न सक्नु भएन। विष्णु वैकुण्ठलाई माए अर्थात् विष्णु वैकुण्ठमा जो विष्णु भगवान हुनुहुन्छ, पौराणिक कथन अनुसार उहाँले पनि गएर जलन्धर को पत्नी वृन्दाको सतीत्व हरण गरेको भनेर यसरी पौराणिक कथनमा वर्णन गरिएको छ। त्यो कारणले गर्दा मायाले सागा पातालदेखि लगेर शिखर यानि वैकुण्ठसम्म कसैलाई पनि मायाले छोडेको छैन, अर्थात् मायालाई कसैले पनि जित्न सकेको छैन भनेर यसरी महामतीजीले वर्णन गर्नुभयो। अब आउनुहोस् सुन्दर साथी, अब अगाडिको जुन ६औं चौपाई छ, ए ऊपर हवे सु कहूँ। ए ऊपर भनेको अब अक्षर ब्रह्मका 5 आत्माहरू पञ्चवासना भनिन्छ। सुखदेवजी, सनकादिक ऋषि होइन, अनि शङ्कर भगवान, कबीरजी, भगवान विष्णु, सनकादिक ऋषिहरू, यिनीहरू 5 आत्माहरू, 5 सुरताहरू, 5 वासनाहरू, 5 महान विभूतिहरू, यति उनीहरूमा आध्यात्मिक सम्पदा छ, ज्ञान छ कि ज्ञान, भक्ति, विवेक, वैराग्य, शील, आत्मसाक्षात्कार भनेको आध्यात्मिक धन, आध्यात्मिक सम्पदा हो। यो सबै कुरा अक्षर ब्रह्मका पञ्चवासनामा छ। संसारका अन्य प्राणीहरू, अन्य ज्ञानीहरू भन्दा उनीहरूमा धेरै छ। त्यो कारणले उनीहरूले ध्यान समाधिद्वारा योगमायाको साक्षात्कार त गर्न गरे, तर उनीहरूले पनि संसारको तन धारण गरेको कारणले कुनै न कुनै प्रकारको सांसारिक प्रभावमा, मोह मायाको प्रभावदेखि चाहिँ मुक्त हुन सकेनन् पञ्चवासना पनि। त्यो कारणले भनिएको छ। अब ए ऊपर हवे सु कहूँ, जब अक्षरको पञ्चवासनालाई पनि अर्थात् कबीरजी, सुखदेवजी, शङ्कर भगवान अनि भगवान विष्णु, सनकादिक ऋषिहरूलाई पनि मायाले पूर्ण रूपले
मायादेखि उनीहरूले पनि पूर्ण रूपमा पार पाउन सकेनन् भने ए उपर हवे सुकौँ, ए उपर, अब योदेखि माथिबाट हवे, अब सु के भनौँ, सु कहौँ भनेको के भनौँ भनेर भन्दै हुनुहुन्छ। बिजा नाम त केही नल्याउँ, अब अक्षर ब्रह्मका पञ्चवासनाकै नै मैले नाम तपाईँहरूको सामने लिइसकेँ, उनीहरूले पनि मायालाई जित्न सकेनन् भने अब बिजा भनेको अर्को दोस्रो, बिजा नाम अर्काको नाम, अरू अब यी अक्षरको पञ्चवासनालाई छोडेर अरूको नाम मैले केही नल्याउँ, कसको नाम लिउँ म? किनभने संसारमा धर्ममा अध्यात्ममा आध्यात्मिक सम्पदा सबैभन्दा ज्यादा यिनीहरूमै छ। यिनीहरूलाई पनि मायाले चाहिँ परास्त गरेको प्रमाण छ। पौराणिक कथन अनुसार त्यो कारणले गर्दाखेरि अब अरूको म कसको नाम लिउँ, एने बचने सर्वालो थयो। बस यो भनिसके पछाडि हिसाब किताब भयो। बुझ्नुभयो? यहाँ ध्यान दिएर सुन्नुहोस् है। सर्वालो भनेको हिसाब किताब, एने वचन, अब यो वचनद्वारा, यो प्रमाणद्वारा, यो प्रसङ्गद्वारा हामीलाई थाहा हुँदछ कि यसको हिसाब किताब भयो कि ब्रह्माण्ड धन सर्वे आप्यो, ब्रह्माण्डका धनी, यो ब्रह्माण्डका, यो 14औं ब्रह्माण्डका धनी आदिनारायण भगवान हुनुहुन्छ हैन। आदिनारायण भगवान पनि मोहमा मायाको निन्द्रामा ग्रसित भएको प्रमाण छ। किरन्तन हजुरहरूले पढ्नुहुन्छ, किरन्तनमा आउँछ नि हैन, नेति वेद अगम कय उल्टे पीछे नेत नेत कर गाया, खबर न पड़ी बिन्द काठे उब्ज्या ताथे नाम निगम धराया। बस आदिनारायण भगवानले जब अन्धकारमा आफूलाई पाउनुभयो तब एकोहम बहुश्याम भनेर भागवतको आधारमा है भनिएको छ। म एक्लै छु अनेक हुँ भनेर जब कल्पना गर्नुभयो, हजारौं वर्ष व्यतीत भयो, म को हुँ, कहाँदेखि आएको भनेर खोज गर्दा गर्दा अन्तमा जब योग मायाको ब्रह्माण्डबाट जुन वेदको ज्ञान छ उहाँले खोज गरेको कारणले श्वासौं श्वास उहाँको हृदयमा आउँदछ। त्यस पछाडि मात्रै र पनि आदिनारायणले खोज त गर्नुभयो, तर आफू कहाँबाट आएको, यो अन्धकारमा म कसरी आएँ भन्ने आफ्नो मूल स्वरूपको वास्तविक ज्ञान आदिनारायणलाई पनि नभएको कारणले गर्दाखेरि ब्रह्माण्डका धनी यसभित्र समाहित भए, अर्थात् ब्रह्माण्डको धनीलाई पनि शून्य निराकारबाट आदिनारायणको उत्पत्ति भएको हो। शून्य निराकार भनेको माया हो। सुन्दर साथजी कलश ग्रन्थमा, कलश हिन्दुस्तानीमा पढ्नु भएको छ नि, मोह अज्ञान भरम ना करम काल और शून्य, ए नाम सारे निध के निराकार निर्गुण। त्यो कारणले ब्रह्माण्ड र धन, धन भनेको धन सम्पत्ति मनी होइन है, यहाँ ब्रह्माण्ड र धन भनेको ब्रह्माण्डको धनी, ब्रह्माण्डका मालिक, सर्वे आयो, सब कुछ आयो, ब्रह्माण्डको धनी नै माया, यानी आदिनारायण भगवानलाई नै सनकादिक ऋषिहरूलाई नै मायाले चाहिँ मोहित बनाएको छ भने अब यहाँ भन्दा म अरू कसको नाम लिउँ? हिसाब किताब भयो। यहाँनिर क्लियर कट स्पष्ट कुरा के दर्श्यो त भन्दाखेरि ब्रह्माण्डको धनीलाई पनि मायाले जितेको छ भनेर भनिएको सुन्दर साथजी। तत्व सौ एडिए जिति लिँदा, तत्व भनेको सारा 5 तत्व, शब्द स्पर्श रूप रस गन्ध त्यसका गुणहरू सबै कुराहरू, यानी सम्पूर्ण 25 प्रकृतिद्वारा शरीर खडा भएको छ नि हैन। 5 तत्व, त्यसका 5 गुणहरू, 5 तत्व आकाश अग्नि वायु जल पृथ्वी 5 तत्व भयो, त्यसको गुणहरू शब्द स्पर्श रूप रस गन्ध 10 भइगयो सुन्दर साथजी। अनि हाम्रो 10 इन्द्रिय हैन, 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय गरेर 20 भयो। अनि मन चित्त बुद्धि अहंकार 24 भयो। यो कुरा लेख्नुहोस् है, याद राख्नुहोस्। अनि म फेरि दोहोऱ्याउँछु, 5 तत्व जान्नुहुन्छ, त्यसको गुणहरू शब्द स्पर्श रूप रस गन्ध। आकाशबाट शब्द उत्पत्ति हुन्छ, अग्निको रूपबाट रूप उत्पत्ति हुन्छ, रूप अग्निको रूप मानिन्दछ। अनि स्पर्श, वायुको स्पर्श भनिन्छ गुण, पानीको रस भयो र पृथ्वीको गन्ध, शब्द स्पर्श रूप रस गन्ध गरेर 5 तत्व, त्यसको गुण गरेर 10 भयो। अनि हाम्रो 5 कर्मेन्द्रिय, 5 कर्म गर्ने इन्द्रिय छ हाम्रो शरीरमा, र 5 ज्ञानेन्द्रिय, ज्ञान ग्रहण गर्ने इन्द्रियहरू छन्, जस्तै नाक, आँखा, कान, मुख, यिनीहरू ज्ञानेन्द्रिय यिनीहरू भयो, ज्ञान ग्रहण गर्ने इन्द्रियहरू, र ज्ञानेन्द्रिय र कर्मेन्द्रिय भन्छ, 10 भयो, 20 भए। अनि मन चित्त बुद्धि अहंकार यो कति भयो? 24 भयो। अनि
25 जुन हो 25 चाहिँ जीव हो हाम्रो चेतना। यो सम्पूर्ण 25 प्रकृतिवाला शरीर सारा तत्व सौ एडिए जिति लिँदा, यानी मायाले यो 25 प्रकृतिवाला शरीरलाई, सारा तत्वलाई, सारा पदार्थलाई मायाले जितेको छ। तत्व सौ भनेको सम्पूर्ण शब्दार्थ त्यहाँ लेख्नु होला। मैले यहाँनिर व्हाट्सएप ग्रुपमा जो हुनुहुन्छ, मैले जमानामा आजभन्दा 10-15 वर्ष पहिला भनौँ, 20 वर्ष पहिला भन्दा पनि हुन्छ, त्यतिखेर यो प्रशिक्षण लिँदाखेरि शब्दार्थ लेखेको छु, त्यो हुबहु हजुरहरूलाई मैले व्हाट्सएपमा सेयर पनि गरिदिएको छु। अघि नि पहिले मैले फोटो खिचेर पठाइदिइसकेको छु। लाभ लिन इच्छा हुने सुन्नु साथले त्यसबाट लिन सक्नुहुनेछ। र भन्नुभयो तत्व सौ एडिए जिति लिँदा, सारा सम्पूर्ण तत्वलाई एडिए यो मायाले, एडिए भनेको यो मायाले, जिति भनेको जित्यो, जिति लिँदा जितिसक्यो, जित्यो, परास्त गर्यो। 14 लोक पोताना किदा, 14 लोक ब्रह्माण्डलाई आफ्नो अधीनस्थ गर्यो मायाले। पोताना भनेको आफ्नो अधीनमा बनाउनु, पोताना भनेको आफ्नो, किदा भनेको गर्यो। 14 लोक ब्रह्माण्डका सम्पूर्ण प्राणीलाई चाहिँ नि मायाले आफ्नो अधीनमा बनायो। अब यसका प्रमाणहरू छन् अनेकौं। अघि सानो प्रसङ्ग मैले बताएँ तपाईहरुलाई हैन। अब जसरी कसरी गरे त भन्दाखेरि, जसरी रामचन्द्रजी, रामायणको प्रसङ्गलाई ल्याउँ हामी। रामचन्द्रजीले 14 वर्ष वनवास पछाडि आएर एउटा अज्ञानी शराबी धोबीको कुरा सुनेर आफ्नो अर्धाङ्गिनी सीताप्रति, गर्भवती सीतालाई अत्याचार गर्नुभयो। मर्यादा पुरुषोत्तम राम हुनुहुन्छ, बहुत ठुलो आदर्श पुरुष हुनुहुन्छ रामचन्द्रजी, तर एउटा विवेक पुर्याउन सक्नु भएन। के अरे गर्भवती पत्नीलाई जङ्गलमा छोडेर आइदिनु भयो एउटा अज्ञानी धोबीको कारणले, जबकि उसले गलत कुरा बोलेको थियो हैन। त्यसलाई सर्वोपरि निर्णय मानेर मलाई लोकले निन्दा गर्छन् कि भनेर त्यो डरले लोक मर्यादित भएर, वेद मर्यादा लोक मर्यादालाई उल्लङ्घन गर्न नसकेर त्यसमा डराएर चाहिँ नि उहाँ अन्य अत्याचार गर्नुभयो। भगवान विष्णुको अब पौराणिक कथा आउँछ यसमा। यद्यपि वैदिक दृष्टिकोणले हेर्ने हो भने शङ्कर, ब्रह्मा, विष्णु एकदमै सदाचारी पुरुष भनेर वर्णन गरेको छ, तर पौराणिक मान्यतामा चाहिँ नि आफ्नै इष्टदेवहरूलाई एकदम नग्न बनाएका छन् पौराणिक कथनहरूमा। जसरी हनुमान भनेको अञ्जनी र पवनको पुत्र हुनुहुन्छ, राजकुमार हुनुहुन्थ्यो भनेको छ, तर रामायणमा र हाम्रो पौराणिक कथनले बाँदर घोषित गरिदिएको छ, बाँदर भनिदिएको छ। अब यतापट्टि हामी ज्यादा नजाउँ। अब भगवान विष्णुले पौराणिक कथन अनुसार जलन्धरकी पत्नी वृन्दाको सती धर्म, उहाँ सतीत्व हरण गरेको भन्ने प्रसङ्ग आउँछ। शङ्करजीले मरेको सत्यदेवीलाई बोकेर चाहिँ नि पुरा घुम्नु भयो, जहाँ जहाँ शरीरको अङ्ग प्रत्यङ्ग खस्यो त्यहाँ चाहिँ आज पूज्य स्थान बनाएको भनेर इत्यादि नेपालमा अब मान्यता पनि छ हैन। पौराणिक कथनको यो, तर वैदिक कथनको दृष्टिकोणले हेर्ने, ज्ञानको दृष्टिले हेर्ने भने शङ्करजी त योगेश्वर हुनुहुन्थ्यो। सृष्टि उत्पत्ति हुने बित्तिकै एकान्तमा कैलाशमा गएर ध्यान तपस्या चिन्तनमा लाग्नुभयो कि उहाँलाई यो थाहा थिएन यो शरीर नश्वर हो, यसलाई मोह गर्नु व्यर्थ हो भनेर। त्यो त थाहा थियो। मरेको श्रीमतीको लास बोकेर हिँड्नुहुन्छ, उहाँले यो शोभा दिँदैन, तर पौराणिक कथनमा वर्णन गरेको छ यसरी हैन। त्यो कारणले गर्दा यो अब यहाँ प्राणजीले त्यो कुरा वाणीमा राखिदिनु भयो। यो हिसाबले ब्रह्मा विष्णु माया 14 ब्रह्माण्ड सबैलाई मायाले आफ्नो बसमा पारेको छ, जितेको छ भनिएको छ। बलि लिदो तत्व मोह, यति मात्रै होइन। बलि भनेको फेरि पनि अझै पनि पुनः बलि लिदो तत्व मोह, मोह तत्वलाई पनि मायाले कब्जामा गरेको छ। यो तपाईँ आएन हैन। मोह अज्ञान भरम ना करम काल और शून्य, ये नाम सारे निद के निराकार निर्गुण। बस सारा मोह तत्वबाट, मोह तत्व उपज्यो है सोही, जो उपज्यो सो तो रह्यो न कोही। तसर्थ नश्वर भएको कारणले, अज्ञानमय भएको कारणले, भ्रमपूर्ण भएको कारणले यो सम्पूर्ण कुरा माया हो, वास्तविकता होइन, यथार्थ होइन। छाया माया, संस्कृतमा माया भनेको यो केही पनि होइन। या यो माया केही पनि होइन, अस्तित्वविहीन हो अर्थ। मायाको मतलब अस्तित्व नै छैन, जसको अस्तित्वविहीन चिजलाई माया भनेर भनिन्छ। जस्तै निराकार भने निर्गत आकार सहित निराकार भनेको जसको रङ रूप आकृति केही पनि छैन, त्यसलाई निराकार भनिन्छ। त्यसरी नै माया, यानी यो माया केही होइन भने जसरी। बलि लिदो तत्व मोह, अझै पनि त्यति नभएर 14 ब्रह्माण्डलाई मात्रै जितेको होइन, मायाले त मोह तत्वलाई पनि आफ्नो बसमा पारेको छ। जे थकी, जुन द्वारा, थकी भनेको द्वारा, जे भनेको जुन, थकी भनेको द्वारा,
जुनद्वारा उपन्यास चौको सारा सृष्टि उत्पत्ति भएको छ। मोह तत्त्वदेखि सृष्टि उत्पत्ति भएको हो। मोह तत्त्वबाट अहङ्कारको विस्तार हुँदछ अनि यो सृष्टि नै अहङ्कारको सुन्दर साथी होइन। त्यो कारणले जुन जे थकी यानि जुनद्वारा उपन्यास उत्पत्ति भएको होइन, सौ कोही सबै कोही सम्पूर्ण, सौ भनेको यहाँ सौ भनेको 100 होइन है, सौ भनेको सम्पूर्ण सबै सबै सारा संसार जुन चाहिँ नि मोह तत्त्वबाट उत्पन्न भएको छ, त्यो सबै मोह तत्त्वलाई पनि मायाले आफ्नो बसमा पारेको छ। यानि अब यसरी कसरी बुझ्नु त, मोह तत्त्व कसरी मायाले बस्नु पार्यो भन्दाखेरि हाम्रो शरीर पिण्ड र ब्रह्माण्ड सबै 5 तत्त्व 3 गुण अष्टधातुले बनिएको छ। अनि अष्टधातुले बनेको शरीरलाई चाहिँ नि मायाले पूर्ण रूपेण कब्जा गरेको छ। यसरी बुझ्नु पर्दछ साथी। कहे श्री इन्द्रावती बल्लभा भन्नुहुन्छ इन्द्रावतीजी, हे धाम धनी, हे प्रियत, म बल्लभा, म अर्धाङ्गिनी हजुरको, म हजुरको दुलहिन। बल्लभा भनेको दुलहिन अर्धाङ्गिनी है, बल्लभ भनेको दुल्हा राज्य महाराज, बल्लभा भनेको इन्द्रावतीजी राज्यको अर्धाङ्गिनी। कहे श्री इन्द्रावती बल्लभा, ये माया छे अति छल। इन्द्रावती भन्नुहुन्छ हे धाम धनी, हजुरले त भन्नुहुन्थ्यो संसारमा गएपछि तिमीहरूले हेर्न सक्दैनौ, त्यस्तो प्रकारको सही नसक्नु तिलस्मी विचित्र टाइपको माया संसारमा हुँदछ भन्नुहुन्थ्यो। अब यहाँ त्यो कुरा यहाँ धाम दिलमा, इन्द्रावतीको धाम दिलमा राज्य विराजमान भएर इन्द्रावतीको जुबानबाट सम्झाउँदै हुनुहुन्छ कि कहे श्री इन्द्रावती बल्लभा, यो माया छे, यो माया छ भनेको छ अति छल पूर्ण, एकदमै छलपूर्ण तिलस्मी छ यो माया, अति नै छलपूर्ण यो परियुक्त छ माया। हवे हवे भनेको अब, युद्ध भनेको युद्ध, माड्यु छे अंशु, यो मायाले माड्यु भनेको जुड प्रारम्भ गर्नु, छेड्नु, सुरुवात गर्नु। यो मायाले पता नै मसँग पनि, संसारसँग त युद्ध मायाको थियो, तर यो मायाले अब मसँग पनि युद्ध प्रारम्भ गरिदियो, जो युद्ध मसँग पनि छेडिदियो, मसँग सुरुवात गर्यो मायाले। हवे युद्ध माड्यु छे अंशु, अंशु भनेको मसँग, एनो भनेको यसको, कयो न जाए बल, यो मायाले जुन मसँग पनि युद्ध प्रारम्भ गरेको छ, यसको बल, यसको ताकत, यसको सामर्थ्य वर्णन गरेर म सक्दिन, सकिँदैन। हामीद्वारा यो मायाको वर्णन गरेर, मायाको ताकतको वर्णन गरेर सकिँदैन। सुन्दर साथी, यो मायाको ताकतको वर्णन गरेर हामीले किन सकिँदैन त भन्दाखेरि, किनभने उपनि छे मूलधनी, याद राख्नुहोस् रासकै चौथो चौपाई, ए माया छे अति बलवन्ती, उपनी छे मूलधनी थकी, मुनि जनने मनाव्या हार, शिव ब्रह्मादिक नवलय पार। किनभने राज्यकै आदेशद्वारा ब्रह्मा आत्माहरूलाई खेल देखाउनको लागि यो माया लाई चाहिँ राज महाराजले उत्पन्न गराउनु भएको कारणले माया पनि अत्यधिक शक्तिशाली छ। बोलो श्री प्राणनाथ प्यारे की। हवे युद्ध माड्यु छ अंशु, एनो कहो न जाए बल। अब मायाको हतियार, ऐना भनेको यसको, यस मायाको, ऐना भनेको यो मायाको, आयुध भनेको आयुध हतियार। जस्तै हरेक देशहरूमा शस्त्रागार हुन्छ नि हैन, हतियारहरू राख्ने, आणविक हतियारहरू, सामान्य हतियारहरू राख्ने हुन्छ, हो त्यसरी नै अब आयुध भनेको आयुध हो। यसको संस्कृतमा आयुध भनिन्छ, हिन्दी नेपालीमा आयुध भनिन्छ, हतियार। अब यो खडी बोली भएको कारणले गर्दाखेरि आयुध। ऐना यो मायाको हतियार, हतियार के हो त सुन्दर साथी? अमृत। कोही व्यक्तिको मिठो बोलेर, मिठो बोल्नुपर्छ होइन, मनुष्य भएर मिठो मधुर भाषा बोल्नुपर्दछ। तर कति प्राय व्यक्तिहरूले इन्टेन्सनली कसैलाई लुट्न, ढाँट्न, छल्न, भित्र चाहिँ काम, क्रोध, कपट राखेर तर जुबानमा चाहिँ यति मिठो बोल्दछन् कि यदि चिप्लो घस्नु भन्छ नि नेपालीमा, हाम्रो नेपालीमा चिप्लो घस्नु भन्छ मातृभाषामा होइन। एक बोतलै टाउकाबाट तेल खनाइदिएपछि त आँखा पनि बन्द भइहाल्छ नि, त्यति चिप्लो घस्नु सुन्दर साथी। यसलाई अमृतमय, अमृत मिठो मिठो वचन बोलेर, तर त्यो मिठो वचन पछाडि चाहिँ नि त्यसको लक्ष्य चाहिँ के त? फसाउनु कसैलाई। यो मायाको हतियार हो त्यो पनि।
मिठो बोल्नुपर्छ। सुन्दर साथ भएर त पहिलो प्रथम गुण हो मिठो बोल्नु। तर सुन्दर साथ भएर मिठो बोलेर कसैलाई फसाउने, लक्ष्य राख्नु, इन्टेन्सनली कसैलाई छल्नु ढाँट्नु प्रकारको त्यो प्रकारको मिठो बोलाइ भयो भने पनि ठिक हुँदैन। बरु तर शास्त्रले के भनेको छ, सत्यम ब्रूयात् प्रियम ब्रूयात्। सत्य पनि बोल्नुपर्छ, प्रिय पनि बोल्नुपर्छ अनि मिठो पनि बोल्नुपर्छ सुन्दर साथजी। त्यो तिनटै हुनुपर्छ, तर पछाडि छल कपट लुकेको हुँदैन। ऐना आउद अमृत रूप रूप सुन्दर साथजी। सारा संसार फिजिकली बाहिरी रूपलाई मा आकर्षित छ। जो जति रूपवान छ, जति सुन्दर देखिन्छ बाहिरी रूपमा, त्यो सुन्दरताप्रति दुनियाँ स्वतः प्राकृतिक रूपमा आकर्षित हुँदछ। रूप पनि अनि त्यो सुन्दरताप्रति आकर्षण हुनु, त्यसको पछाडि कतै कतै गएर त्यो पनि मायाको नै कारण बन्दछ, फसाउनुको कारण बन्दछ। तसर्थ ऐना आउद अमृत रूप पनि, रस पनि। रस भनेको अब यसमा हाम्रो निजानन्द सम्प्रदायमा अरूको हामी कुरा नगरौँ, बडा पुरा विश्वमा नेपाल, भारत, अमेरिका, क्यानाडा सब जग्गा सर्वत्र जहाँ पनि सुन्दर साथ फैलिनु भएको छ। सर्वत्र जहाँ पनि जब सुन्दर साथहरू वाणी चर्चा ध्यान चिन्तन मनन गर्नुहुन्छ, कई बार अनेकौं शिविरहरू लाग्दछन्, वार्षिक कार्यक्रमहरू हुँदछन्, भण्डारा लाग्दछन्, अनि मेला पनि भन्ने गर्दछन् सुन्दर साथहरूले हैन। अब यसमा के छ त भन्दाखेरि चितवनी ध्यान चर्चा भन्दा पनि ज्यादा सुन्दर साथहरू हाई हेलो अनि त्यहाँदेखि खानपिनमा मात्रै सुन्दर साथको अधिक समय व्यस्त हुन्छ। अब अनि कुनै सुन्दर साथको घरमा या कुनै भण्डारामा, कुनै आश्रममा, कुनै कार्यक्रममा गइयो भने अरे त्यहाँ त खाना पनि राम्रो हुँदो रहेछ, एकदम नास्ता पनि कतिलो दिएनन्, दोपहरको भोजन पनि राम्रोसँग खान पाइएन, त्यहाँ यस्तो पाइएन, यस्तो पाइएन। यो रसको पछाडि लाग्नु हो। हामी कहीँ पनि उपस्थित हुँदछौँ, आत्माको खुराक प्राप्त गर्नको उद्देश्य राख्नु पर्दछ। सांसारिक खानेकुरा त जस्तो पनि एकदमै परिकारहरू हामीले आफ्नै घरमा खाँदछौँ नि। आश्रमहरूमा, सार्वजनिक कार्यक्रममा जहाँ आत्मिक लाभ दिनको लागि शिविरहरू राखिएको हुन्छ, त्यसमा शारीरिक खुराकको अपेक्षा लिएर जानु हुँदैन। आत्माको खुराक मलाई मिल्ने हो। अनि देवचन्दजी महाराजले के गर्नुहुन्थ्यो सुन्दर साथजी? भागवत कथा श्रवण गर्दाखेरि नौतनपुरीमा श्यामजीको मन्दिरमा जुन दिन भागवतको कथा हुँदैन, उहाँले जुन दिन भागवतको कथालाई आत्माको आहार मान्नु भएको थियो नि त हैन, जतिखेर तारतम्य ज्ञानद्वारा राज्यको पूर्ण पहिचान नभएको स्थितिमा पनि लौकिक ज्ञानमै पनि देवचन्दजी महाराजले भागवतलाई आत्माको खुराक स्वीकार गर्नुभएको थियो र भागवतको कथा श्रवण नहुन्जेल शरीरलाई पनि भोजनै दिनुहुन्न थियो। भनेपछि हामी देवचन्दजीको त अनुयायी हौँ र देवचन्दजीले जो गर्नुहुन्छ त्यो गरिएन भने अनुयायी कसरी भयो? यहाँ त छलै भयो, फेरि छल नै हुन्छ अगाडि आउँदैछ हैन। ऐना आउद अमृत रूप रस। रस पनि सुन्दर साथी, ज्यादा एकदम चटखारा भोजनहरू हुन्छ नि हैन, अनेकौं प्रकारको रस, जिब्रोलाई रस दिलाउने खालको यो भोजन पछाडि पनि लाग्नु हुँदैन। किन भनेको त भन्दाखेरि सुन्दर साथको रय निर्गुण होए के आहार भी निर्गुण, साफ दिल सुहागिन कबहु न दुखावे किन। सुन्दर साथको त सादा वस्त्र, सादा भोजन, उच्च विचार, अनि उच्च विचार परमधामको विचार, रङ्गमहलको 25 पक्षको ज्ञानको विचार दिलमा लिनु पर्यो सुन्दर साथले। तसर्थ ज्यादा खानपिनमा सुन्दर साथले बढी समय व्यस्त के अरे खर्च गर्नु हुँदैन सुन्दर साथजी। फल बल वल अकल सुन्दर साथजी हेर्नुहोस् है। अब मायाको हतियारहरू के रहेछ यहाँतिर? चौपाईको यो 9वां नम्बरको चौपाई हो। के हो त भने आउद भनेको हतियार भएको, वल वल व छ नि, बल भनेको बल भएको पावर जुन छ, कसैको अब धन सम्पत्ति पद प्रतिष्ठाको पावर हुँदछ, त्यो युज गर्दछन् आफ्नो भिटो पावर, र एकदम सत्यलाई दमन गर्ने पनि भरपूर प्रयत्न हुँदछ यो दुनियाँमा। सत्यलाई पराजित कसैले गर्न सक्दैन, परेशान जरुर गर्न सक्छन् सुन्दर साथजी, तर सत्य कहिले पनि पराजित हुँदैन। वल भनेको दाउपेच, एकदम दाउपेचको साथमा मौका हेर्नु, कतिखेर चाहिँ यसलाई फसाउन सकिन्छ, कतिखेर चाहिँ उसलाई डुबाउन पाइन्छ, यस्तो प्रकारको दाउपेच दिलमा लिइरहनु, त्यो पनि मायाकै हतियार हो। कुटिल भनेको दुष्टता, दुष्ट प्रवृत्ति, कुटिलगत चालिए भने एकदमै दुष्ट प्रवृत्ति जसको भित्र छ, दम्भ, एकदम धूर्तपना, पाखण्डता जसको भित्र छ, यसलाई कुटिलपना भनेर भन्दछ। र चपल भनेको अर्थ के हुन्छ भने ओके, अगिन भनेको अग्नि, क्रोध, क्रोध अग्निको रूप हो। पल पल क्रोधै मात्रै आइरहनु, क्रोधित भइरहनु, यो पनि मायाको हतियार हो।
हामीलाई पल पल क्रोध आइरहँदैछ भने सम्झनु पर्यो यो मायाको हतियार, यसले मायाले हामीलाई बसमा पार्दैछ। मलाई ईर्ष्या, द्वेष, घमण्ड, राग, तृष्णा, क्रोधहरूले सताइरहेको छ भने जान्नु पर्यो म मायाको वशीभूत नै भइरहेको छु, मायाबाट मुक्त भएको छैन भनेर म आफैले जान्नु पर्यो। अघि नि कुटिल भनेको अघि मैले अर्थ बताइसकेँ, दुष्टता। र चपलको अर्थ हुन्छ चञ्चल भनेको त जान्नुहुन्छ नि, चञ्चल बच्चाहरू कति चञ्चल हुन्छन् होइन, बच्चाहरू चञ्चल हुन्छन् भनेर मायाको वशीभूत भएको भन्न मिल्दैन। तर परिपक्व उमेरलाई प्राप्त गरेर पनि, परिपक्व प्राउड अवस्थालाई एडल्ट भइसकेर पनि एकदमै ज्यादा चञ्चलता, कुनै पनि कार्यमा चञ्चलता। सत्सङ्ग सुन्दाखेरि पनि एउटा शब्द यता सुन उठेर कता कता भागो, फेरि आयो सुनो, त्यसरी होइन। छ्याप एक वितक साहेबको अष्टप्रहरको सेवा पूजामा मुरलीधरले कसरी चर्चा सुन्नुहुन्थ्यो? 3 घण्टा चर्चा हुँदाखेरि अविरल आसन नेत्र न डगावही, न आसन न नेत्र डगावही, उहाँले आसन पनि बदलिनु हुँदैन थियो र आँखा पनि झिमिक नगरिकन चर्चा सुन्नुहुन्थ्यो। निष्ठापूर्वक चञ्चलतालाई पनि हामीले हटाउने कोसिस गर्नुपर्छ। चञ्चलता पनि मायाकै हतियार हो। अग्नि कुटिल ने कोमल, कोमलता। सुन्दर साथजी, प्रत्येक प्राणी यो दुनियाँमा एक एकवटा आफ्नो गुणको कारणले, आफ्नो स्वभावको कारणले मृत्युको कारण उनीहरूले स्वीकार गर्नुपर्छ अरे। जसरी माछो जिब्राको स्वादमा, कुनै व्यक्तिहरूले अब जाल हान्नेवाला व्यक्तिले त्यसमा जालमा चाहिँ नि त्यो झुठो आहार सही त हुँदैन, तर केही बाँधेर त्यसमा जाल हानिन्छ, माछाले हाम्रो आहार भनेर स्वाइँ आउँदाखेरि नकेलमा त्यो लाग्दछ, तुरुन्तै स्वादको वशीभूत परेर मृत्युको मुखमा पुग्छ माछा। हात्ती अहिलेको जमाना त अब धेरै विकसित भएको छ। पहिला पुरानो जमानाको वर्णन गर्दाखेरि एउटा हात्तीलाई जङ्गलमा पक्रिनु छ भने जुन महावतहरू हुन्छन्, माउथे भन्छ नेपालीमा, हिन्दीमा महावत भनेर भन्दछ। महावतले के गर्छ भन्दाखेरि खाडल खनेर त्यसमा माथिबाट एकदमै पत्करहरू, स्याउलाहरू बिछाइदिएर अनि कागजको नक्कली हात्ती बनाएर अर्को जुन सक्कली हात्तीलाई खेदाउँदै ल्याएपछि त्यो हात्तीलाई छुन भनेर हात्ती त्यहाँ आउँदछ, छुन खोज्दाखेरि खाडलमा पर्दछ र हात्ती स्पर्शको कारणले अर्काको बसमा पर्दछ, यानि मृत्यु पनि उसलाई हुन सक्दछ। अर्को कुरा, भँवरो हुन्छ सुगन्धको वशीभूत भएर। यति शक्तिशाली भँवरो हुन्छ कि बाँसलाई पनि छेडिदिन्छ भँवराले, तर सुगन्ध लिने लालचमा कमलको फुलमा गएर घाम लाग्दाखेरि कमल फुलेर त्यसको कोपिलाहरू खुल्दछ, भँवरो त्यहाँभित्र फस्दछ। सूर्य अस्त भएपछि कमलको फुल मुड्की पर्दछ, पोको पर्दछ, अनि त्यो भँवरो त्यही मर्दछ। बाँसलाई छेड्न सक्ने शक्तिशाली भँवरो कमलको फुलबाट बाहिर निक्लिन सक्दैन, सुगन्धको वशीभूत हुँदछ, मर्दछ। त्यसरी नै जुन हरिण हुँदछ, मृगलाई पक्रिनको लागि सिकारीहरूले सङ्गीतको ध्वनि सुइसुला पारेर सुसेलेर मधुर ध्वनि निकालेर हरिण नजिक नजिक आउँदछ मृग, अनि उसलाई चाहिँ आफ्नो वशीभूत पार्दछन्। संसारका प्रत्येक प्राणीहरू एक एक इन्द्रियको वशमा परेका छन्, तर मनुष्य प्राणी 5 इन्द्रियको दास बनेको छ। यस्तो स्थितिमा अन्य प्राणी भन्दा मनुष्य त अझै गए गुज्रेको साबित भयो। तर पनि प्राणनाथजीले वाणीमा भन्नुभएको छ, वृथा कहाँ निगमोरे पामी पदार्थ चार, उत्तम मनुष्य खण्ड भरतनो श्रेष्ठ कुली सिरदार। सुन्दर साथी, यति हुँदाहुँदै पनि मानव तनलाई सर्वश्रेष्ठ मान्नुभयो, किनभने 28औं कलियुगमा सुनियो दुनिया आखिरी भाग बढे हैं तुम, जो कबू कानो ना सुनी सो करो दीदार खसम। पूर्ण ब्रह्म परमात्मा 28औं कलियुगमा प्राणनाथजीको स्वरूपमा यो धराधाममा अवतरित हुनुभएको छ, ब्रह्मवाणी रूपी अखण्ड धनलाई लिएर सारा ब्रह्माण्डको कल्याण गर्नको लागि। तसर्थ अब यहाँ अग्नि कुटिल ने कोमल, चञ्चल, चतुर। सुन्दर साथी, चतुराई कति ठुलो घातक हो धर्ममा, अध्यात्ममा। जो सुन्दर साथले भलाइ चाहनुहुन्छ, रूप, अमृत रूप, रस, छल, बल, अकल बुद्धि लाउँछन् नि मान्छेले। ब्रह्माजीले बुद्धि लाउनु भयो, चतुराई छाट्नु भयो। राजी महाराज बाल गोपालको स्वरूपमा ब्रजमा आउनुभएको थियो। अरे यस्ता सिंगाने केटाकेटी यी अहिरीहरूको बिचमा पनि परब्रह्म आउनुहुन्छ कहीँ नपाएर भनेर ब्रह्माजीको मनमा शङ्का भयो, परीक्षा लिएर आउनुभयो। कोटि यतन ब्रह्मा कर थाके, सोच उठन नपावे, सोच उठन सहज कृपा सो, हम सुन्दर साथ पञ्चम निश्चय दिन पाए। हामीले त्यो प्रसाद नित्य प्रतिग्रहण गर्दछौँ सुन्दर साथी। तसर्थ राज्यलाई प्राप्त गर्नको लागि संसारको कुनै मैले संस्कृतमा आचार्य गरेको छु, मैले भागवतमा आचार्य गरेको छु, मैले वाणीमा चर्चनीमा विशारद गरेको छु, इत्यादि इत्यादि भनेर होइन।
सबैको सारा मूल शिक्षाको सबको मूल आधार सारा ज्ञानको मूल आधार परब्रह्म परमात्मा राज्य हुनुहुन्छ। राज्यलाई तन मन धन सब कुछ समर्पित गरेर हृदय समर्पित गरेर राज्यलाई रिझाउन सक्यो भने ये हक के इलम की बारीकी हक के दिए आवत ना सीखे सिखाए न सोबते हक के मेरे पायत राज्यलाई दिलमा बसाउन कोसिस गरौँ। वाणी राज्यको हृदयको कुरा हो। राज्यलाई दिलमा आइसकेपछि वाणी बुझ्न कुनै कठिन पर्दैन। तर त्यसमा ब्रह्माजीको जस्तो आजकलका वर्तमान समयमा जो सारा संसारमा कति संस्कृतज्ञहरू भएर जो चतुराई प्रदर्शन गर्दछन् संस्कृतको, त्यो संस्कृतको चतुराईले प्राणजी भन्दा कोही पनि ज्ञानी छैन। परब्रह्म परमात्मा हुनुहुन्छ, पूर्ण अति पूर्ण परब्रह्म हुनुहुन्छ। उहाँलाई पाउनको लागि त एकदमै सरल साधारण बालकको जस्तो हृदय हुनुपर्दछ अनि मात्रै मिल्दछ। चतुराईको पनि काम छैन। चञ्चलताले पनि परमात्मा मिल्नुहुन्न। चञ्चलता पनि मायाकै हतियार हो, चतुराई पनि मायाकै हतियार हो। र चपलताको अर्थ के हुन्छ? चालाकी गर्नु। ब्रह्माजीले चालाकी गर्नुभएको भएन। यो 5 सालको बालक सिंगाने केटो थोडी परमात्मा हुन सक्छन्। चालाकी गर्नुभयो, काग बनेर आउनुभयो। उ एकतर्फ थाहा छ वैदिक ज्ञानको हिसाबले कि परमात्माको त प्रसाद उहाँलाई भोग लगाएकै नि पाइयो भने पनि जन्म मरणबाट मुक्त हुन्छ भनेर। तर 5 सालको बालक जो प्रत्यक्ष परमात्माको स्वरूपमा आउनु भएको छ, उहाँको सामने झुक्न उहाँलाई लाज लाग्यो हैन, मर्यादाले दिएन उहाँलाई। अनि त्यहाँदेखि तर माछो बनेर आउनुभयो, काग बनेर आउनुभयो, जुठो खाना पाउँछु भनेर चलाकी गर्नुभयो। परमात्माको सामने चलाकी चल्दैन। सेवा पूजामा तपाईले यदि पढ्नु भएको छ भने बेलुकाको गौरी आरतीमा एउटा चौपाई आउँछ, सुन्दर साथी ध्यान दिनुहोस्। ये तो बात प्रकट है साधो शिव सुख मुनि श्रुति गाई बिना सद्गुरु कोई पार न पाए चाहे कोट करे चतुराई। सद्गुरुको बिना परब्रह्मको कृपाको बिना चतुराईले कोही पनि मुक्ति पाउँदैन। अरे चतुराई थियो भने यहाँ अघि पञ्चवासनाको कुरा गऱ्यौँ हामीले। आद्य गुरु शङ्कराचार्यजी हुनुभयो। बडा बडा दुनियाँमा कति प्रकाण्ड विद्वानहरू भए, दुनियाँमा ऋषि महर्षि भए। चतुराईले कहिले पनि परमात्मालाई पाउन त एकदमै बस सादा हृदय चाहिन्छ। हृदयमा छल कपट हुनु भएन। ब्रजका गोपीहरू राधा अन्य गोपिनीहरूलाई परमात्मा मिल्नुभयो, उहाँहरूको भित्र छल कपट केही पनि थिएन। तपस्वीहरूले प्राप्त गर्न नसकेको कुरा अनपढ गमार गोपिनीहरूले ब्रजमण्डलमा परब्रह्मको सानिध्यता प्राप्त गरे। सुन्दर साथी, अब एउटा चौपाई म लिन्छु है त। हवे एनो केटलो कौँ विस्तार चाल, हवे एनो केटलो कौँ हवे अब म एनो यसको यो मायाको केटलो कतिसम्म कहाँसम्म कहूँ भनौँ विस्तार, यसको म हकिकत, यसको वास्तविकता, यसलाई मैले कहाँसम्म तपाईँलाई वर्णन गरेर बताऊँ। जोरावर अति अपार, जोरावर भनेको शक्तिशाली, अति अपरम्पार शक्तिशाली छ माया। कसैले पनि मायालाई जित्न सकेको छैन। मोसु भनेको मसँग, मोसु भनेको मसँग, जुद्ध भनेको युद्ध, माड्यो भनेको प्रारम्भ गर्नु, सुरुवात गर्नु, आशाधार भनेको लगातार निरन्तर रूपमा यो मायाले मसँग युद्ध प्रारम्भ गरेको छ। पता नहीं यो मायालाई मदेखि के रिस उठेको, किन यो मायालाई मदेखि चिड भएको, के मायालाई मदेखि ईर्ष्या भएको छ। लगातार मसँग चाहिँ नि मायाले युद्ध प्रारम्भ गरिरहेको छ। मोसु जुद्ध माड्यो आशाधार, युद्ध करेछ बारम्बार। यो मायाले मसँग बार युद्ध गरेको छ। अब त्यो युद्ध के हो भन्ने कुरा सुन्नु साथी, आज समय अधिक भयो। किनभने सुशान्त महाराजजीको अहिले चर्चा हुँदाखेरि धेरै समयमा व्यवधान भएर यता कार्य अलिकति विलम्ब भयो। त्यो कारणले आज म यहाँहरूको बिचमा 5वटा चौपाई चलाउँछु। तर आउने समयमा म 10वटा चौपाई चलाउने प्रयत्न गर्दछु। तपाईँहरूले त्यसमा तपाईँलाई अधिक लाभ हुन सक्दछ। र यहाँ त्यही भन्नुभयो कि हवे एनो केटलो कौँ विस्तार, जोरावर अति अपार, मोटु जुद्ध माड्यो आशाधार, जुद्ध गरेछ बारम्बार। सुन्दर साथी, चौपाई पढ्दा सबभन्दा पहिला हात जोडेर भन्छु, शुद्ध उच्चारण गर्नु होला। हवे एनो केटलो कहूँ विस्तार, अब म यो मायाको कहाँसम्म विस्तार वर्णन गरौँ। जोरावर अति अपार, यो माया त अति नै जोरावर छ, शक्तिशाली छ। मोटु जुद्ध माड्यो आशाधार, मसँग यो मायाले युद्ध प्रारम्भ गरेको छ। छेड्नु, हिन्दीमा छेड्नु भन्छ युद्ध छेड्दिया है भनेर हिन्दीमा भनिन्छ। आशाधार निरन्तर लगातार रूपमा मायाले चाहिँ नि मसँग युद्ध गर्छ बारम्बार, बार मायाले युद्ध गरिरहेको छ। अब त्यो के युद्ध गर्यो मायाले इन्द्रावतीजीसँग?
त्यो कुरा अगाडिको प्रसङ्ग हामी अवश्य पनि सुन्नेछौँ। सुन्दर साथी, आज जुन 5वटा चपाई चल्यो, यो 5वटा चपाईको कुनै चरणको अर्थ व्याख्यान भयो, कुनै शब्दको अर्थको व्याख्यान भयो, यो कुरा तपाईँलाई हामी अघिल्लो हप्ता निश्चित रूपमा सोध्नेछौँ र पुरा तयारी गरेर आउनुहोला र अवश्य पनि राजी महाराज तपाईँहरूको दिलमा बसेर यो वाणीलाई, ब्रह्मवाणीलाई तपाईँलाई सम्झाउनुहुनेछ राजी महाराजले। यसै आशाको साथमा आजको प्रसङ्गलाई यहीँ विराम दिँदछु। अन्तिममा मलाई चौपाई दोहोऱ्याउनलाई अवश्य पनि सहयोग गर्नुहोला। आउनुहोस्। बोलो श्री प्राणनाथ प्यारे की, बोलो श्री सद्गुरु महाराज की। सुन्दर साथी, मैले यो आज 5वटा चौपाईको सम्पूर्ण अर्थ व्हाट्सएपमा सेयर गरिदिइसकेको छु, त्यसबाट तपाईँले लाभ लिन सक्नुहुन्छ। हवे एनो केटलो कहूँ विस्तार, जोरावर अति अपार, मोसु जुध माड्यो आशाधार, जुध करे छे बारंबार, जुध करे छे बारंबार। बोलो श्री प्राणनाथ प्यारे की, बोलो श्री सद्गुरु महाराज की।